खाँदैछौँ स्याटरडे आफ्टरनुनमा। आजको हाम्रो खाजामा रहेको छ पपकर्न। पपकर्नमा पनि एउटा ट्विस्ट छ है, किनकि मैले पपकर्नमा चिज पाउडर मिसाएर पकाउँदैछु। यो चाहिँ मेरो फेभरेट हो कि पपकर्नमा चिज पाउडर मिसाउने। यो चाहिँ मैले 1 वर्ष अगाडिदेखि खोजिरहेको थिएँ, दराजमा त एभाइलेबल थियो। त्यही पनि अब 100 रुपियाँको चिज पपकर्नको लागि 100 रुपियाँ डेलिभरी चार्ज तिरेर के मगाउने भनेर यत्रोसम्म मैले वास्तै गरेको थिएँ। र अनि अहिले चाहिँ मेरो यो दमौली हो नि त म बस्ने, अनि घरको नजिकैको फ्यामिली स्टोरमा चाहिँ मैले यो देखेँ चिज पाउडर, अनि त्यसपछि लिएर आइहालेँ। लेट्स ट्राई गरौँ है त यो कस्तो हुँदो रहेछ यो चिज पपकर्न। अनि त्यसपछि हाम्रो फेभरेट मिल्क टी। आज म अलि अर्कै स्टाइलले पकाउँदैछु है चिया बुढा। त्यो अन गर्नु त तल। कस्तो अर्को स्टाइलले? मतलब पहिला पानी पकाएर अनि बल्ल पछि दुध हाल्ने के। यस्तो के स्टाइल हो? इन्डियन स्टाइल। इन्डियन स्टाइल। यस। पहिला म भाँडा बसाल्छु, त्यसपछि यसमा पानी हाल्ने। चिया खाने हो नि त मजाले। ल यो गर्ने, अनि त्यसपछि म अब दुधलाई राख्दिउँ। मैले 1 गिलास पानी राखेको छु। अब चाहिँ म यसमा अदुवा हाल्छु। अदरक वाली हो? यस, अदरक वाली चाय। अदुवा हालिदिने मजाले, अदुवाको रस चाहिँ त्यहाँ आउन दिने। अनि त्यसपछि एउटा 2टा जति इलाइची हालिदिने। एउटा मात्रै हालिदिनु पुग्छ। होइन होइन, सुकमेल लङ हाल्दिनँ म, सुकमेल मात्रै हाल्छु। चिया हामी चाहिँ नमक वाली चाय मन पराउँछौँ कि बुढा र मैले दुइटैले। यसलाई चाहिँ अब एकछिन यसको रङ छोड्न दिने। अनि यसले यो के अरे यो अदुवाले अलिअलि रङ छोडेपछि बल्ल चियापत्ती हाल्छु, अनि त्यसपछि चिनी हाल्छु, अनि लास्टमा मिल्क छोड्छ नि। अनि अदुवा पनि डिजल्भ हुनु परेन पानीमा, मलाई त फ्लेभर आउँछ। यो मैले युट्युब भिडियोमै कतै सिकेको रेसिपी हो चियाको। हाम्रो के युट्युब भिडियो अलमोस्ट हरेक कुराको रेसिपी हुन्छ है। मैले हेर्नु लास्ट टाइम के देखेँ भन्दा हाउ टु ड्रिङ्क वाटर अरे कि, त्यो पनि देखेको। फेरि त्यसमा मिलियन्स भ्युज गएको फेरि। यो चाहिँ अब हाउ टु मेक चिया हैन त? हाउ टु मेक टी एट होम हैन उनले छ नि। अब यो टाइममा बल्ल हामी के राख्छौँ त चियापत्ती। मिल्क चाहिँ चियापत्तीले नै रङ छोडेपछि बल्ल। तमोनी बल्ल बल्ल एक ठाउँमा क्वालिटी दुध पाइने ठाउँ भेटाइएछ हामीले हैन? तर आउने खाले पानी सब तत्त्व चुसेर बल्ल बेच्ने खाले। 50-50 हो। रङ छोडिसके जस्तो है। अब यसमा बल्ल म मिल्क एड गर्छु। अब यसलाई फेरि रङ छोड्न दिने। अनि बल्ल मिठो हुन्छ नि त। अनि बुढो चिया पनि उम्लिँदैछ, पपकर्न पनि बनाइहाल्छु म। यो चियालाई चाहिँ म यता सिफ्ट गरिदिन्छु सानो ग्यासमा मजाले। त्यसमा चिनी पनि हाल्न छ कि, तब तक म पपकर्न बनाइहाल्छु हाई फ्लेममा। म पहिला अस्थमा पर्थेँ कि बुढा, के अरे पपकर्न के हामी यति थोरै हालेको हुन्थ्यौँ है। पछि त्यो उस भएपछि कि फुल्ने पछि यत्रो धेरै हुन्थ्यो नि त, म म्याजिक जस्तै लाग्थ्यो कि यसलाई। रङ छोडिसक्छ है, तातै छ। तातै छैन त्यस्तो समातेर राम्रो रहेछ टेक्निक। यसलाई भन्छन् निन्जा टेक्निक। आफ्नै हात पोल्ने टेक्निक। पुरा तातो छ कि तातो छैन भनेर हातले चिया समातेपछि थाहा हुन्छ अरे।
ढाक्ने कुरा लिएर आउँछु My gosh, you are so technical person. खै तिम्रो चियाले त रङै छोडेन त दुधको कडा रङ रहेछ क्या दुधको रङ कडा छ हो ल अब चाहिँ म पपकर्न तेल ताल्छ हो यो चाहिँ मैले ल्याएर घाममा सुकाएर हेरेर राखेको हो पपकर्न त्यही यसलाई चाहिँ डाइरेक्ट फ्रम द कन्टेनर राख्दैछु है यति अट्छ होला ल यति हुन्छ होइन होइन अब चलाउने हो त्यसो अलिकति बढी अलिकति हाल्यो भने अट्छ अनि अहिले हेर्नु म्याजिक यति छ न अहिले हेर्नु कति धेरै हुन्छ एउटा दुइटा प्याट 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 फुट्न लागेपछि बल्ल बन्द ढक्कन लगाइदिनु कि आज हामीले के भेटेको अरे बिहान कुखुरा के अरे जङ्गलमा चढ्ने कुखुरा के अरे रुखमा चढ्ने कुखुरा खानुपर्छ ल एक दिन गएर किनिदिनुपर्छ ल ल अब ल हेर्नु है अब फुट्न थाल्यो यस्तो साउन्ड आउनु लागेको अब यस्तो साउन्ड आउनु लागेपछि ढ्याप्प लाएर बन्द गरिदिने अब उफ्रिन्छ क्या त्यो त्यो ढक्कन होला अहिले त पुरा असिना परेको त्यहाँदेखि चिया पनि मिल्ला अनि डढ्दैन यो अलिअलि चलाइदिनुपर्छ हेर्नु म्याजिक म्याजिक अब यस्तो साउन्ड आउन छोडेपछि सक्यो भनेको भयो हाम्रो अजबटवाली चाय चियामा सुगर हालेकै होइन है मैले हाल्दैछु चिया धेरै छ नि त अझै साउन्ड आइरहेको छ त म्याजिक ल हेर्नु साथीहरू म्याजिक त्यति मात्रै पपकर्न हालेको थिएँ एक भाँडा भयो मिठो छ ए धेरै झन्झट गर्नु पनि पर्दैन तेल त हालिदियो सक्यो प्लेन पपकर्न चाहिँ हजुरलाई यहीँ हुन्छ म चाहिँ मिक्स गर्नेवाला हो नि त त्यही भएर मेरो लागि चाहिँ यहाँ राख्छु कि वाउ हेर न कस्तो दामी देखिएको है म्याजिक दिस इज कल्ड म्याजिक पपकर्न के अघि कति थोरै थियो हो किन भन्नु त ए सरी म्याजिक म त यतिकै हातले ल म अब उता गएर देखाउँछु मेरो चिज हालेर होइन उता लगेर देखाउँछु नि चिज राखेर मिक्स यस्तो चिज पकड खानुको लागि 1 वर्ष अगाडिदेखि हो बल्ल पाएँ म त्यसै आत्तिनी मात्रै रहेछु कि हरेक विस पुरा हुन्छ तर 1-2 वर्ष लाग्छ ल अहिले चाहिँ यतिमा यस्तो रहेछ ब्रान्ड नेम हो कि यो भर्खरै किनेर मैले फर्स्ट टाइम खान लाग्यो हो लास्टिङ महँगो भयो दाममा हेर्नु त के हो के मान्छेहरूलाई थाहै थाहा हुन जस्तो गरेर लास्टै प्राइसिङ चाहिँ लास्टै आइन्छ फेरि किनेकै हुन्छन् सबैले अनि म अलिकति चम्चा ल्याउँछु
मिठो हुने होइन कि यो पपकर्न त सेम थियो हाम्रो क्युएफएक्स सिनेमाको जस्तो बस्छ है कति वर्ष चाहिँ हामी त्यो सानो उसले तर महँगो पर्छ पुरा त्यसको 140 अनि पपकर्न पनि योभन्दा नि कम हुन्छ कि हो किनभने त त्यति चिज हालेको भन्दैमा त्यस्तो भनेपछि आफूले घरमा बनाउनु जाँथेँ कि अब मलाई यस्तो ढक्कन लाउँछु हेर्नु अब यो भएन अब यसलाई यसो ढक्कन लगाइदिने अनि मिक्सी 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 टाडा मेरो मिक्स भइसकेको छ म ट्राई गर्छु त्यो कस्तो भयो मेरो चिज पपकर्न सेम त्यस्तै भयो हल्का जस्तै यही त हो नि हाल्ने त्यहाँ पनि छुट्टै किसिमको हाल्छ नि त चिया आउँदै म चिया लिएर आउँछु सेम है हामीलाई त चिया भनेपछि जति बजे भए पनि हुन्छ है बुढा वी बोथ आर टी लभर जाडो महिनामा लास्टै चिया चाहिँ चाहिने के यो चाहिँ एकदमै सजिलो खाजा हो क्या है बुढा पपकर्न चिया उतिखेर भन्छ चिया अलिक धेरै भएछ यो अलि राख एकछिनलाई म हजुरलाई पपकर्न हातले निकालिदिएँ त्यही त नि अरूले मिल्दैन गाह्रो हुन्छ पपकर्न निकाल्नु खानु न ल हेर्नु त अझै रहेछ नि त यही फुट्न बाँकी भएको भनेपछि त त्यो क्वान्टिटीमै हामीले अलिक धेरै नै हालेको छ है थम्बनेल चिज पपकर्न विथ चाय अन्त यसो युट्युब खोलौँ कसरी बनाउँछन् होला है चिज पाउडर कसरी बनाउँछन् चिजलाई कुटेर होला नि नकुटिकन कसरी होला जस्तो मिठो साह्रै मिठो म त यो चिज पकाउनु देख्यो भने एकछिन ब्रेक लिने मन लाग्दैन क्या खाएको खाएँ अनि चिया कस्तो लाग्यो के हो इन्टरनेट राम्रो छ क्या तल अलि अर्कै स्वादको छ न अनि के बुढा हजुरलाई थाहा छ हामीले के सेम डिस छ अनि मसलाहरू पनि सेम छ के तर फरक मान्छेले पकाउँदा फरक स्वाद आउँछ कसरी सब टाइमिङले गर्दाखेरि हो टाइमिङ अनि उसले कुन चिज कतिखेर राखेको छ भनेर नि फरक पर्छ क्या त्यही टाइमिङ चाहिँ न टाइमिङ अनि कतिखेर भुट्ने कतिको पकाउने कति बेर भुट्ने ला के भएन पैसा के हो इन्टरनेट हो चलेर 3 महिना भएर खै Let's try यो हो ट्रेलर कस्तो लाग्यो तिमीलाई रिएक्सन देऊ नि त यो हाम्रो
यसलाई चाहिँ यस्तो अडाएर रियाक्सन गर्नु पऱ्यो है त रियाक्सन गर्दाखेरि आफ्नो थोप्रा पनि देखाउनु पर्छ अरे नि त फेरि ल त्यसमा यसको नि स्क्रिन रेकर्ड गरौँ किन नगरौँ ए छोडिदियो बेला बेलामा फिल्म हेर्ने जहाँ मानवता सकिन्छ त्यहाँ काली र दुर्गाको रूपमा दानवीको उदय हुन्छ दानवी भिएफएक्स है भिएफएक्स चाहिँ अलिकति किडन्याप गर्नुपर्ने रहेछ अलिअलि साउथको फिल आयो ट्रु मुभी लभर भनेर तिमीलाई कस्तो लाग्यो मलाई राम्रै लाग्यो अलिकति हेर्दा राम्रै लाग्यो पूजा शर्माको राम्रै लाग्छ मलाई त खतरै होला छ हेर्न जानुपर्छ हेर्ने पैसा भयो भने जाने हो कि आमामा स्लो मोसनमा ओहो भिलेन पनि खतरै जस्तो है आमा वाउ सिन त्यो केटा त पुरा कोरियन स्टाइलको देखियो त धीरज भन्ने होइन रे हिरो हो र कोरियन जस्तो छ नि त्यो हिरो होइन हुन्छन् रे कुन साङ भङचङ नाम सुन्दा नि कोरियनै हो जस्तो छ त वाउ दानवी होइन अर्कै केटा हो नयाँ जस्तो छ त्यो धीरज भन्ने त होइन है आमामा यो मैले यो गन कहाँ कुन देखेको अरे अस्ति भर्खर एनिमलमा कि पठानमा टाइगरमा सलमान खानले युज गरेको टाइगरमा हामी हेर्न गएको थियौँ नि लास्ट टाइम खतरा गन त कहाँबाट ल्याएछ न फेरि हेर न रिप्लेस टाइगरको साक्षी होला कि उयो होला होइन भिएफएक्स हो होइन त्यो गोली चलेको गएको त्यो हो त भिएफएक्स भयो त त्यो चिजकै चिज अब्जेक्ट होइन अब्जेक्ट पनि त बनाउनु मिल्छ नि त बुढा नक्कले त्यो यस्तो हुन्छ कि मैले एउटा हेरेको है हलिउड मुभीको अवतारको हेर्दाखेरि कि ग्रिन कलरको कि केही अब्जेक्ट ग्रिन कलरको कपडा लगाइदिन्छ त्यसमाथि अनि त्यसपछि त्यो ग्रिन कलरको भएपछि त्यसलाई अब हामीले अरू उसो गर्न सकिन्छ रिप्लेस गर्न सकिन्छ नि त फेस स्वाप भने जस्तो अरू अब्जेक्ट स्वाप गरे होला कि नभए त त्यत्रो साँच्चैको गन पनि कसरी बनाउँछ नि त नि बनाउँछ कि कति कति करोड करोड लगाएर बनाएको फिल्म बनाएको हुन्छ अनि पुरै गाउँ त बनाउँछ नि आजको खाजा नि सकियो मिल्क टी त्यसपछि मेरो चिज पपकर्न सकियो हजुरलाई कस्तो लाग्यो चिया र मकै भनेको त नेपालको त राम्रै चिज खाने कुरा हो ल अब भिडियोलाई चाहिँ अब म यहीँ इन्डिङ गरिदिन्छु है त मेरो मोबाइलको ब्याट्री पनि सकिएछ ल हजुरलाई भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ अनि हजुरहरू कतिको टी लभर हुनुहुन्छ कमेन्ट गर्नु है ल यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है प्रमिताको भ्लग्स बाई बाई